केही वर्ष यता कौशी खेती प्रतिको आकर्षण निकै बढेर गएको छ। खास गरी शहरी क्षेत्रमा तरकारी खेती गर्न जग्गा नहुनेहरूले विकल्पको रूपमा आफ्नै घरको कौशीमा खेती गर्दै आइरहेका छन्। काठमाडौँ उपत्यकामा पनि पछिल्लो 1 दशक यता कौशी खेती निकै फस्टाएर गएको छ। अहिले धेरै काठमाडौँवासीले आफ्नो घरको छतको उपयोग गर्दै कौशी खेती गर्दै आएका छन्। यसरी गरिएको खेतीले काठमाडौँवासीको ताजा, स्वच्छ र अर्ग्यानिक तरकारी खाने इच्छा पूरा भइरहेको छ। काठमाडौँको पेप्सिकोलामा आफ्नो घरको छतमा कौशी खेती गर्दै आएका एक उदाहरणीय जोडी हुन् तुलसी प्रसाद अधिकारी र पवित्रा भण्डारी। करिब 4 वर्ष अघि उनीहरूले रहरले घरको खाली छत प्रयोग गर्दै कौशी खेती सुरु गरेका थिए। यसरी सुरु भएको कौशी खेती कोरोना महामारी सुरु भएपछि झनै विस्तार भयो। कोरोना महामारीका बेला सङ्कटकाल लागेपछि घरमै बस्न बाध्य हुँदा तुलसी र पवित्राले आफ्नो धेरै समय कौशी खेतीमै दिए। त्यसैको परिणाम अहिले उनीहरूको घरको छत रहर लाग्दो बारीमा परिणत भएको छ। म तुलसी प्रसाद अधिकारी, हार्दिक नमस्कार र सम्पूर्ण यो कौशीबारी प्रेमी साथीभाइहरूलाई पनि मेरो हरित अभिवादन गर्न चाहन्छु। नमस्कार। अब यो मैले भन्दा नि खास चाहिँ नि यो पवित्रा भण्डारी म्याडमले, मेरो श्रीमती, उनले सुरु गरेको हो। अब मैले उनलाई साथ दिएको हो। खास गरी अहिले उनी बाहिर विदेशमा छन् होइन, र मैले चाहिँ एनाके नजाने यसलाई त्यस जस्ता तस्तै राख्ने, मेन्टेन गर्ने कोसिस गरिरहेको छु। खाली ठाउँ भएपछि कौशीहरू बरान्डाहरूमा अलिअलि गमलामा पनि लगाउने गरिन्थ्यो र खास गरी अलि त ठुलो स्केलमा लगाएको हामीले यो लकडाउन भयो। लकडाउन, कोरोनाको कारण लकडाउन भएपछि अलि फुर्सदिलो पनि भयो। त्यो समयमा सुरु गरियो। कौशी खेती गरिरहेकै समय हलो खबरले आयोजना गरेको कौशी क्विनमा पवित्रा भण्डारी सहभागी भइन्। प्रतियोगितामा उनले शीर्ष उपाधि पनि जितिन्। त्यसपछि कौशी खेतीप्रतिको उनको मोह झनै बढेर गएको छ। अहिले पारिवारिक कामले केही समयका लागि पवित्रा लन्डनमा रहेकी छन् भने यहाँको कौशी खेती उनका श्रीमान तुलसीले सम्हालिरहेका छन्। अनि त्यही 2077 सालमा कौशी क्विन कन्टेस्ट पनि अब त्यो सुरु भयो। यो हलो खबरले नै यो आयोजना गरेको थियो। अनि त्यसपछि पवित्र म्याडमले त्यसमा भाग लिनुभयो। कौशी क्विन टाइटल पनि उहाँले जित्नुभयो। अनि जितेपछि अझ उनलाई उत्साह बढ्दै गयो, साथीभाइहरूसँग भेटघाट हुँदै गयो होइन। बोट बिरुवाहरू पनि अब सेयरिङ गर्ने पाइने होइन, उनलाई झन् उत्साह बढ्दै नराखेरि अनि बढ्दै जाँदा त अहिले त झन्डै 400-500 जति भइसक्यो होला बोट बिरुवाहरू। त्यस्तो भएको छ। कौशी खेतीमा खुर्सानी, गोलभेडा, अम्बा, ड्र्यागन फ्रुट लगायतका तरकारी र फलफुलहरू रोपिएको छ। यहाँ यस्ता तरकारी र फलफुलहरूका 400 भन्दा बढी बोट बिरुवाहरू रहेका छन्। घरको करिब 3 आना जति क्षेत्रफलमा गरिएको यो कौशी खेतीको उत्पादनले करिब 5 जनाको परिवारलाई मजाले तरकारी खान पुगेको छ। यो मेरो घर चाहिँ 5 आनामा बनेको घर हो। अब यता कौशी बरान्डाहरू कटाउँदाखेरि लगभग 3.5-4 आना जति जग्गा जतिको चाहिँ कौशी छ होला जस्तो लाग्छ मेरो विचारमा। तरकारी त हामी किन्न जानै पर्दैन होइन। अब हामीले किन्ने भनेको अब कहिलेकाहीँ यहाँ हुँदैन, उयो मासुहरू खान मन लाग्यो भने मात्रै बाहिर किनिन्छ, नत्र त्यो भेजिटेबलहरू प्रायः जसो किनिँदैन। र हामीले त के गर्छौँ भने अलिक बढी भएको बेलामा पनि त्यो भेजिटेबलहरूलाई चाहिँ ड्राई गरेर चाहिँ राखिएको हुन्छ। कुनै डिपमा राख्ने मिल्यो भने डिपमा पनि राखेको हुन्छ। अब खुर्सानीको कुरा गर्ने भने त अब पोहोर सालको खुर्सानी अझै पनि खाँदैछौँ हामी, त्यो डिपमा टिपेर राखेकोहरू। बढी भएको बेलामा त्यसलाई पनि पछिल्लो काम लाग्छ भनेर राखिन्छ। र त्यो हिसाबले भेजिटेबलहरू खासै किनिँदैन। फेरि यो कौशी खेती गरिसकेपछि
भेजिटेबल किन्न त्यति मनै नलाग्ने, बरु चाहिँ आफ्नै पुरानो तरकारी छ भने खाने, छैन भने पनि नत्र अब सिजन मिलाएर गऱ्यो भने एउटा तरकारी निस्किराखेको हुन्छ, त्यसरी किनिहाल्नु चाहिँ पर्दैन। थोरै लगानीमा गर्न सकिने कौशी खेतीको धेरै फाइदा रहेको तुलसीले बताए। स्वच्छ तरकारी खान पाउनु, वातावरण हरियाली बनाउनु र कौशी खेतीमा काम गर्दा हुने शारीरिक परिश्रमले फिटनेस राम्रो हुने भएकाले कौशी खेती एकदमै राम्रो हुने उनको भनाइ छ। अब त्यही त एक त चाहिँ एकदम अर्गानिक तरकारी खान पाइयो होइन, त्यसले गर्दा आफ्नो मान्छेहरू अलिक त स्वस्थ हुनुमा त्यसले पनि कन्ट्रिब्युट गर्ने भयो। अर्को कुरा अब भनौँ अब इन्भाइरोमेन्टलाई हेऱ्यो भने अब क्लाइमेट चेन्जले चाहिँ को असरले कति होइन मान्छेहरूले कति असर गरिरहेको हुन्छ होइन, र त्यसले पनि अलिक त यो भनौँ न कौशी खेतीकोबाट चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ अलिक स्वच्छ हराभरा राख्ने, भनौँ न अब हामीले फालेको कार्बन डाइअक्साइडहरू त कति खान्छ नि त, यसले कति अक्सिजन दिन्छ होइन, यसले दिएको अक्सिजन त हामीलाई त्यो भयो, छरछिमेकीलाई सबैलाई हुन्छ नि। यसरी काठमाडौँमा सबै घर छतमा यसरी सबैले तरकारी लगाइदिनु भयो भने त अब भनौँ न क्लाइमेट चेन्जको पनि असर कम गर्नमा ठुलो सहयोग हुन्छ एउटा। अर्को तपाईँको चाहिँ आर्थिक हिसाबले पनि सबैले चाहिँ तरकारी चाहिँ आफूले उत्पादन गर्ने र बाहिरबाट नकिन्ने भयो भने त देशकै लागि पनि त अरबौँ रुपियाँ चाहिँ जोगिन्छ नि त होइन, त्यो भएर चाहिँ गर्न एकदम राम्रो जस्तो लाग्छ। अब उत्पादन त तपाईँको अब त्यो तरकारी हेरेर हुन्छ, कुनै अब सागहरू यताउति भयो भने त तुरुन्तै 15-20 दिनमा खाना मिल्ने पनि हुन्छ, धनियाँहरू सागहरू होइन, र कुनै अब 2 महिना 3 महिना लाग्ने हुन्छ, कुनैमा 5-6 महिना पनि लाग्ने हुन्छ होइन। त्यो सिजन हेरेर र त्यो बोटको प्रकृति हेरेर चाहिँ हामीले लगायो भने हामीले चाहिँ जति बेला नि खाँचो चाहिँ पर्दैन हामीलाई। खर्चको कुरा गर्दाखेरि अब कस्तो हुन्छ भने खासै ठुलो खर्च चाहिँ लाग्दैन। अब अलिकति हामीलाई खर्च लाग्ने भनेको जस्तो स्ट्यान्ड देख्नुभयो भने हामीले स्ट्यान्ड यो फलामको स्ट्यान्डहरू बनाउनुपर्छ, त्यो अब नत्र सिपेज हुने सम्भावना हुन्छ घरमा होइन, भैमा नराख्ने, र त्यो स्ट्यान्डमाथि बनाउँदाखेरि अथवा फलामको स्ट्यान्ड बनाउँदाखेरि अब आफ्नो घरको साइज अनुसार लगभग 40-50 हज़ार जति भनौँ न मेरो यतिको लागि गर्दाखेरि 50 हज़ार जति खर्च भयो होला मेरो स्ट्यान्डहरू बनाउँदाखेरि। र अरू खासै मल हामी त्यति किन्नु पर्दैन, कहिलेकाहीँ मात्रै हो। बिरुवाहरू सुरुमा बिरुवाहरू बोट बिरुवा किनियो नर्सरीबाट, त्यसपछि अब त्यो ग्रुप छ, अब त्यो अर्गानिक कौशीबारी अभियान नेपाल भन्ने एउटा ग्रुप छ होइन, त्यो पवित्र म्याडमले खोल्नु भएको त्यो ग्रुपमा सबै त्यो कौशी खेती गर्ने मान्छेहरू सबै त्यो ग्रुपमा आएर जोइन गर्नुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो बोट बिरुवाहरू सेयरिङ गर्ने, आफ्नो अनुभवहरू सेयर गर्ने, फाइदा बेफाइदा होइन, अब कसैलाई कुन किरा लगायो भने मेरो बोटमा यस्तो किरा लगायो फलेन, यसलाई के गर्ने भन्ने, अनि त्यो चाहिँ आफ्नो अनुभव र नलेजहरू पनि त्यहाँ सेयर गरेर यसरी एकअर्काबाट फाइदा लिने गर्नुहुन्छ। सजिलो छ, त्यस्तो गाह्रो छैन। पवित्र म्याडमले यो हाम्रो यही टोलकै मात्रै 25 जना जुटाएर एउटा समूह गठन गर्नुभएको छ। त्यो समूहले सबैले अलिअलि आफ्नो घरमा चाहिँ आफ्नो अनुसार चाहिँ तरकारी खेती सबैले गर्नुभएको छ। र त्यो समूह भएपछि एउटा फाइदा के भयो भने जस्तो नगरपालिका भयो, वडा भयो होइन, यिनीहरूले पनि अलिकति कहिलेकाहीँ बिउ बिजनहरू बाँड्नमा, बोट बिरुवाहरू दिनमा चाहिँ सहयोग गर्दो रहेछ। र कहिलेकाहीँ चाहिँ तालिम पनि उनीहरूले दिने, तालिम लिँदाखेरि चाहिँ बोलाउने होइन, र जस्तो त्यो मल बनाउने भाँडाहरू पनि उनीहरूले अलिकति सब्सिडी रेटमा दिने धेरै सुविधाहरू चाहिँ त्यो समूह मार्फत पनि लिन सकिन्छ। अब घरलाई प्रब्लम कस्तो हुन्छ भने अब एउटा वेटको कुरा हुन्छ, वेट कम गर्नलाई हामीले चाहिँ कसरी लाइट बनाउने भन्दाखेरि एउटा अब बजारमा त्यो कोकोपिट पाइन्छ होइन, कोकोपिट र माटो हल्का मिसाउने, त्यसले हल्का हुन्छ। अनि त्यस्तै कसैले धानको भुसहरू पनि मिसाउँछन्, त्यो मल पनि काम गर्छ, लाइट पनि हुन्छ होइन। एकदमै माटो मात्रै गऱ्यो भने अलिक गरुङ्गुनी हुन्छ होइन, त्यसको सट्टा चाहिँ नि त्यहाँ कोकोपिट माटो र अलिकति बालुवा होइन, त्यो थोत्रै त्यो मात्रा मिलाएर गऱ्यो भने त्यत्रो वेट चाहिँ असर गर्ने खालको वेट हुँदैन। किनभने हाम्रो मेरै घरको उदाहरण हेर्ने भने यहाँ त अर्को एक तला थप्यो भने पनि अब त्यो बनाउन सकिने त्यो फाउन्डेसन बनाएको हुन्छ नि हामीले, भनौँ न तलै थप्नु पऱ्यो भने त कति सिमेन्ट आएको हुन्छ, कति बालुवा हुन्छ, कति होइन इँटाहरू आएको हुन्छ। अब त्यत्रो त थाम्छ भने अब यिनीहरू त अब धेरै त्यसको तुलनामा यो धेरै कम हुन्छ। त्यही भएर खालि के ध्यान दिनु पऱ्यो भने त्यो भुइँमा राख्दाखेरि त्यो कन्टिन्युस एकैठाउँ राख्दाखेरि त्यो चिसो भइरहन्छ, चिसो भइरहँदाखेरि सिपेज हुने सम्भावना हुन्छ। र अलिकति आफूले केयर गर्ने, सरसफाइमा केयर गरेर त्यो अब स्ट्यान्डमा माथि राख्यो भने
त्यति असर चाहिँ गर्दैन। सम्पूर्ण सहरवासी भन्नु पऱ्यो, अब गाउँलेहरूले त्यसै पनि गरिहाल्नुहुन्छ होइन। सहरवासी दाजुभाइहरूलाई चाहिँ आफ्नो घरमा एटलिस्ट चाहिँ नि तपाईँको 8-10वटा बोटबाट सुरु गर्नुहोस् न। पहिला सुरुमा धनियाँबाट सुरु गर्नुहोस्, टमाटरबाट सुरु गर्नुहोस्, सानो चाहिँ 1-2वटा सागको बोटबाट सुरु गर्नुहोस्। त्यसको टेस्ट खाएर हेर्नुहोस्। तपाईँले खुर्सानी तपाईँले बजारबाट किनेर ल्याउनु पर्दैन। 1-2वटा बोट खुर्सानी लाग्यो भने तपाईँलाई आरामले होइन। कतिलाई त अब काँचै खान मन लाग्ने हुन्छ होइन। अब तरकारीमा हालेर खान नि पाइयो, काँचै पनि खान पाइयो होइन। त्यसै गर्दै गर्दा चाहिँ थोत्रै गरेपछि अनि तपाईँलाई चाहिँ हौसला बढ्दै जान्छ। आफ्नो त्यो टेस्ट तपाईँलाई होइन, त्यसप्रति चाहिँ तपाईँलाई आकर्षण हुन थाल्छ अनि तपाईँले गर्न थाल्नुहुन्छ। र त्यसले तपाईँको चाहिँ स्वास्थ्य मात्रै जोगाउने होइन, पैसा पनि जोगाउँछ, स्वास्थ्य पनि जोगाउँछ, एउटा वातावरण पनि जोगाउने भयो। घरमै कौशी खेती गरेर आफू र परिवारलाई पुग्ने तरकारी फलाइरहेकी पवित्राले कौशी खेतीप्रति अरूको पनि चासो बढाउन अर्ग्यानिक कौशीबारी अभियान नेपाल नामको फेसबुक ग्रुप पनि बनाएकी छन्। यो ग्रुपबाट उनले कौशी खेती सम्बन्धी आफ्नो अनुभव अरूलाई बाँड्दै आइरहेकी छन्। पवित्रा भण्डारीको यही कौशी खेती देखेर अहिले ओरपरका थुप्रै छिमेकीले पनि कौशी खेती सुरु गरिसकेका छन्। अब हजुरहरू पनि आफ्नो घरको यत्तिकै खेर गइरहेको कौशीको सदुपयोग गर्दै कौशी खेती गरेर आफ्नो लागि तरकारी आफै उत्पादन गर्ने होइन त?